नेपाल र भुटान पनि भारतकै अंग भएको भारतीय सेनाका जनरलको दाबी। रुसले युक्रेनलाई झैं भारतले पनि नेपाल भुटानमा आक्रमण गर्न तयारी गरेको ठोकुवा। रुस युक्रेन युद्धले नेपालमा पनि देखियो ठूलो असर, सरकार गम्भीर नबनेको विज्ञहरूको दाबी। एमसीसी पासको विरोधमा 7 दलको डरलाग्दो प्रदर्शन, प्रहरी र प्रदर्शनकारी बीच भयो लफडा। युरोपकै ठूलो युक्रेनको परमाणु प्लान्ट रुसले गर्यो कब्जा, युरोप र अमेरिकाभर भयो रुवाबासी सुरु। अतिरञ्जित भिडियो बनाएर पोस्ट गर्नेलाई कारबाही गर्ने प्रहरीको चेतावनी, पल र समीक्षाको बारेमा नबोल्न आग्रह। र अमेरिकी साम्राज्यवादलाई खुसी पार्न एमसीसी षड्यन्त्रपूर्वक पास गरिएको चित्रबहादुर केसीको आरोप, सदनबाट पास गरिएको एमसीसी सडकबाट फेल गराइने दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतीय सेनाका अवकाश प्राप्त एकजना मेजर जनरलले युक्रेनमा जारी पछिल्लो घटनाको उदाहरण दिँदै नेपाल र भुटानलाई बेलैमा सोच्न चेतावनी दिएका छन्। भारतीय टेलिभिजन आज तकसँगको कुराकानीमा पूर्व सैन्य अधिकारी विश्वम्भर दयालले नेपाल र भुटानले चीनसँग हिमचिम बढाएमा उनीहरूको अवस्था पनि अहिलेको युक्रेनको भन्दा फरक नहुने धम्की दिएका हुन्। उनले नेपाल र भुटान जस्ता साना छिमेकी राष्ट्रले भारतसँग भाइचाराको सम्बन्धमा आँच आउने काम गरेमा अहिले रुसले युक्रेनलाई जुन हालतमा पुर्याइदिएको छ, भारतले पनि उनीहरूलाई त्यस्तै बनाइदिने चेतावनी दिएका छन्। आज तकी पत्रकारले छिमेकी मित्र राष्ट्रहरूलाई धम्कीको भाषा बोलेर विश्वासमा लिन नसकिने प्रसङ्ग उठाउँदा पनि उनले एकोहोरो नेपाल र भुटानको नाम लिँदै युक्रेन बनाइदिने धम्की दिएको उक्त टक शोको सानो अंशमा सुन्न सकिन्छ। यूक्रेन ने अपने न्यूक्लियर हथियार छोड़ दिए थे। हाँ। क्या अगर 94 से 2004 तक देखें, क्या न्यूक्लियर हथियार रहते यूक्रेन में? यूक्रेन की क्या हालत थी? यूक्रेन कहां जाता? ये एक यूक्रेन की और रशिया की एक भाईचारा था जिसमें उन्होंने छोड़ दिए थे, लेकिन यूक्रेन को उसके बाद पाला नहीं बदलना चाहिए ना। आप एक पाले में बैठे हो साहब, मैं ये बात स्पष्ट कहता हूं यहां से साहब, ये मैं मैसेज भी देता हूं कई बार, मैं भूटान को मैसेज देता हूं, नेपाल को मैसेज देता हूं। सुनो, हम 70 साल से आपको सब कुछ दे रहे हैं, पाला मत बदल के चले जाना चाइना में, नहीं आपका यही हाल होगा। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकालाई खुसी पार्न नेपालका शासकहरूले षड्यन्त्रमूलक ढङ्गले एमसीसी संसदबाट पास गरेको आरोप लगाएका छन्। 8 राजनीतिक दलले शुक्रबार काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष केसीले संसदका मुख्य दलहरूले अमेरिकी साम्राज्यवादको दलाली गरेर चुनाव जित्न र सत्तामा टिक्न एमसीसी स्वीकार गरेको बताएका छन्। 70 वर्षको अवधिमा भारत, चीन, अमेरिका, जापान लगायत देशबाट खर्बौं रुपैयाँ अनुदान आएको छ, तर कहिल्यै यहाँका राजनीतिक दलले जनताले विरोध गरेको सुन्नु भएको छ। उनले भने, तर अहिले किन जिल्ला जिल्लामा एमसीसीको विरोध भएको छ, किन प्रवासका देशभक्त नेपालीले यसको विरोध गरेका छन् भन्दा यो देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतासँग सौदाबाजी गरेर ल्याइएको छ। केसीले अमेरिकाले दिने भनेको करिब 60 अर्ब रुपैयाँ लगानी हो कि अनुदान हो भनी प्रश्न पनि गरेका छन्। अमेरिकी अधिकारीहरूले भनेका छन् यो लगानी हो, तर अमेरिकाको पक्षपातीहरूले, अमेरिकाको दलाली गर्नेहरूले यो दान हो भनिरहेका छन्। उनले भने, केसीले आजभन्दा 3 वर्ष पहिला अहिलेको प्रतिपक्षी एमाले संसदबाट एमसीसी पास गर्न प्रयास गरेको स्मरण पनि गरेका छन्। उनले एमसीसी पास गरेर अमेरिकाको दलाली गर्न दलहरूबीच प्रतिस्पर्धा भएको आरोप पनि लगाएका छन्। अहिलेसम्म विदेशबाट दिएको दान संसदबाट पारित गरेको उदाहरण देख्नु भएको छ। केसीले भने, नेपालमा लगानी गरेर आफ्नो बाप बैरी साध्न अमेरिकाले लगानी गरेको छ। नेपाल मात्रै होइन, कयौं देशमा अमेरिकाले यस्तो लगानी गरेको छ र कतिपय देशले फिर्ता गरिदिएका छन्। केसीले माओवादी केन्द्र र एकीकृत समाजवादीले 2-4 महिना बिना संशोधन एमसीसी पास गर्न सकिँदैन भनेर हल्ला गरेको र अन्तिममा जस्ताको तस्तै पास गरेको आरोप पनि लगाएका छन्। उनले 12 बुँदे व्याख्यात्मक टिप्पणीको कुनै अर्थ नरहेको बताएका छन्। एमसीसी संसदबाट पास भए पनि सडकबाट खारेज गरेरै छाड्ने केसीको चेतावनी रहेको छ। युक्रेनले रुसी सेनाले जेपरजिया परमाणु पावर प्लान्टमा कब्जा जमाएको बताएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार एक स्थानीय अधिकारीको सामाजिक सञ्जालमा नै यो विषयमा लेखेका छन्।
उनले त्यहाँका कर्मचारीलाई पनि रुसले नियन्त्रणमा लिएको बताएका छन्। युक्रेनको यो परमाणु पावर प्लान्ट युरोपको सबैभन्दा ठूलो परमाणु पावर प्लान्ट हो। त्यहाँ शुक्रबार निकै ठूलो आगो लागेको पनि देखिएको थियो। युक्रेनले रुसले आक्रमण गरेकाले त्यहाँ आगो लागेको देखिएको जनाएको छ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले पनि ट्विट गर्दै त्यहाँ रुसी सेनाले आक्रमण गरेको जानकारी दिएका छन्। उनले ट्विटरमा विश्वले यसलाई जोगाउन सहयोग गर्नुपर्ने पनि बताएका छन्। नाबालिग गायकामाथि बलात्कार आरोपमा पक्राउ परेका कलाकार पल शाह पीडितको गोपनीयता कायम गर्न प्रहरीले आग्रह गरेको छ। शुक्रबार प्रहरीको साइबर ब्युरोले विज्ञप्ति जारी गर्दै यस्तो अनुरोध गरेको हो। पीडितको गोपनीयताको हक हनन गर्दै निजको सामाजिक एवं मानसिक स्वास्थ्यमा नकारात्मक असर पुर्याउने किसिमका प्रवृत्ति देखिएको भन्दै प्रहरीले त्यसमा संवेदनशील बन्न आग्रह गरेको हो। त्यस्ता क्रियाकलाप गरे विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गतको कसुरमा कारबाही हुने चेतावनी समेत प्रहरीले दिएको छ। बलात्कार आरोपित पललाई जिल्ला प्रहरी कार्यालय तनहुँमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। तर युट्युब, टिकटक लगायत सामाजिक सञ्जालमा पीडितको गोपनीयता कायम गरिएको छैन। पलमाथि अनुसन्धान चलिरहँदा अभिनेत्री पूजा शर्माले पल निर्दोष रहेको दाबी गरेकी थिइन्। अनुसन्धान भइरहेको विषयमा पीडकको पक्षमा सार्वजनिक वक्तव्य दिएर उत्तेजित पार्ने प्रयास गरेको भन्दै शर्माको आलोचना भइरहेको छ। पाकिस्तानको एक शिया समुदायको मस्जिद नजिकै भएको बम विस्फोटन हुँदा कम्तीमा 30 जनाको मृत्यु भएको छ। विस्फोटमा परि 56 जना घाइते भएको पाकिस्तानी सञ्चार माध्यम डन न्युजले जनाएको छ। केही घाइतेहरूको अवस्था गम्भीर रहेको बताइएको छ। देशको उत्तर पश्चिमी क्षेत्रमा पर्ने खैबर पख्तुनख्वा प्रान्तको पेशावर शहरमा शुक्रबार घटना भएको हो। विस्फोटनको सूचना पाउने बित्तिकै सुरक्षाकर्मीहरू घटनास्थलमा पुगेका थिए। प्रहरीले तत्कालै घटनास्थललाई आफ्नो नियन्त्रणमा लिएको बताएको छ। सुरक्षाकर्मी तथा उद्धारकर्ताहरूले घटनामा पीडित भएकाहरूलाई तत्कालै उद्धार गरेर स्थानीय विभिन्न अस्पताल लगेका थिए। घटनामा परि एक पाकिस्तानी प्रहरीको पनि मृत्यु भएको बताइएको छ। उक्त विस्फोटबारे प्रारम्भिक सूचनाहरू आए पनि विस्तृत विवरण भने आउन बाँकी रहेको बताइएको छ। रुस युक्रेन युद्धको असर नेपालको अर्थतन्त्रमा देखिन थालेको छ। भारत, चीन, इन्डोनेसिया, अमेरिका, अर्जेन्टिना र अस्ट्रेलियापछि नेपालको ठूलो वैदेशिक व्यापार रुस युक्रेनसँग रहँदै आएको छ। विशेष गरी युक्रेनबाट नेपालमा भटमास, सनफ्लावर र पाम तेलका लागि आवश्यक पर्ने कच्चा पदार्थ आयात हुने गरेको छ। उक्त कच्चा पदार्थलाई नेपाली उद्योगी व्यवसायीले प्रशोधन गरी निर्यात गर्ने गर्छन्। नेपालको निर्यात व्यापारको करिब आधा हिस्सा यही प्रशोधित भटमास, सनफ्लावर र पाम तेलको रहेको छ। यी दुई देशको युद्धका कारण नेपालमा खाने तेलदेखि इन्धनको मूल्य समेत चुलिएको छ। यसको प्रत्यक्ष प्रभाव दैनिक जनजीवनदेखि नेपाली भान्सासम्म पुगेको छ। रुस युक्रेन युद्धका कारण नेपालमा खाने तेलको मूल्य वृद्धिसँगै सर्टेज हुन सक्ने चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बताएका छन्। उनले भने खाने तेलमा प्रयोग हुने कच्चा पदार्थहरू बाहिर देशबाट आयात गर्ने गरिएको छ। उक्त आयातित कच्चा पदार्थ रिफाइन गरेर खाने तेल तयार गरिएको छ। यसो हुँदा युक्रेन र रुसको असर नेपाली खाने तेलमा पर्छ, जसले गर्दा खाने तेल सर्टेज भएर मूल्य महँगिन सक्छ। यता नेपाल आयल निगमले बिहिबार पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले भारतीय आयात कर्पोरेसनले मूल्य बढाएर पठाएको कारण पेट्रोल, डिजेल र मट्टी तेलमा प्रति लिटर 5 रुपैयाँले बढाइएको जनाइएको छ। रुस युक्रेन युद्धको असर नेपालको पेट्रोलियम पदार्थको मूल्यमा पनि परेको अध्यक्ष मल्लको भनाइरहेको छ। केही विवाद र चौतर्फी दबावबीच गत आइतबार सङ्घीय संसदबाट पारित भएको अमेरिकी सहयोगको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका लागि सरकारले धमाधम कर्मचारी भर्ना गर्ने प्रक्रिया सुरु गरेको छ। अमेरिकी एमसिसीको अनुदानमा सञ्चालन हुने यस परियोजनाका लागि पहिलो चरणमा विभिन्न पदमा गरी 10 जना कर्मचारी माग गरिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। अर्थ मन्त्रालय अन्तर्गतको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसिए नेपालले मङ्गलबार नै विभिन्न 10 वटा पदमा कर्मचारी भर्ना गर्नका लागि आवेदन माग गरेको खबर राजधानी दैनिकमा प्रकाशित गरिएको छ। यसैबीच नेपालमा एमसिसी पास भए लगत्तै धमाधम अमेरिकी कर्मचारीहरू पनि नेपाल भित्रन थालेको विभिन्न अभियन्ताहरूले दाबी गरेका छन्। एमसिसीलाई कार्यान्वयन गर्न भन्दै अमेरिकाका वरिष्ठ कर्मचारीहरू नेपाल भित्रन थालेको बताइएको छ।
अमेरिकी सहयोग परियोजना एमसिसी संसदबाट पास भएको विरोधमा 7 साना कम्युनिस्ट पार्टी र 2 मोर्चाले संयुक्त विरोध प्रदर्शन गरेका छन्। नो एमसिसी भन्दै प्रदर्शनपछि टुडी खेल स्थित खुल्ला मञ्चमा विरोध स्वरूप आमसभा गरिएको छ। उक्त सभामा 11 नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साना वामपन्थी दलको एमसिसी विरुद्धको आन्दोलनमा ठूला वामपन्थी दलका असन्तुष्ट नेताहरूको समेत समर्थन रहेको छ।